प्रधानमन्त्रीजीले पहिलो कुरो यसको व्याख्या कसरी गर्ने भन्ने उहाँलाई त अहिलेसम्म म दाबी नै गरेर भन्छु, कुनै पनि संसदबाट पास गर्ने वा गरिएका यो व्याख्याका पनि नियमहरू छन् अर्थ निकाल्ने भन्ने पनि प्रधानमन्त्रीलाई थाहा छैन कि। 2074 साल भदौ 29 गते चाहिँ अमेरिकासँग सम्झौता गरिसकेको, त्यसमा संसदबाट पास गराउने भनेर भनिसकेकोले हामी संसदमा यो दर्ता गराउनका लागि बाध्य भएका छौँ। एमसीसीसँग सम्बन्धित कुनै पनि कर्मचारीले केपी ओलीज्यूलाई गोली हानेर मार्यो भने तपाईले जब नेपालमा हतियार लिएर आउन पाइँदैन, हतियार लिएर हेर्नुहोस्, त्यो हतियार लिएर आएपछि तपाईले नेपालको कुनै पनि अदालतमा, कुनै पनि न्यायाधिकरणमा कहीँ पनि मुद्दै दर्ता गर्न पाउनुहुन्न। हतियार ल्याउन पाउने पनि जोसुकै बेला जुनसुकै बेला बलात्कार गर्न पाउने मलाई पनि माया छ कि केपी ओलीज्यूको। एमसीसीले लन्च गरिरहेका प्रोजेक्टहरू माथि आक्रमण गर्ने, त्यसलाई नेपाल सरकारले कन्ट्रोल गर्दा नसक्ने, त्यो नसक्ने भएपछि अब हाम्रो सुरक्षा हामीले गर्नुपर्छ। उसको सुरक्षा दिने वैयक्तिक पारिवारिक जीवनमा कोही हुँदैन। यस्तो मान्छेले चाहिँ अझ बढी लोभ लाग्छ भनिन्छ कि उहाँलाई सोझै छातीमा गोली हानेर एमसीसीको स्टाफ भएको नामले कसैले मार्न नपाओस्। www.fewatimes.com महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत सर, यहाँलाई स्वागत यसै पनि छँदैछ। एकदम धेरै धेरै धन्यवाद। तपाईँसँग धेरै कुराकानी गरियो सर, एमसीसीका बारेमा यत्र अरू विषयमा पनि बडा झुकिरहनु भएको रहेछ होइन तपाईँले। तपाईँ पढेको विद्वान एकदम अधिवक्ताबाट आएको कुरा चाहिँ अथेन्टिक होला भनेर त्यही किसिमले सम्प्रेषण गऱ्यौँ हामीले। त प्रधानमन्त्रीले अस्ति राष्ट्रिय सभामा सम्बोधन गर्दै भनिदिनु भयो, पढ्दै नपढेका मान्छेहरूले त्यत्तिकै उफ्रेर कराएर गिजोलेर यो एमसीसीको अर्थको अनर्थ लगाए, कम्तीमा पढ्नु नै हो, पढ्दै नपढी भन्ने भनेर भन्नुभयो। त्यसपछि आज सरसँग स्पष्टीकरण लिनु पर्यो भनेर आएँ म त। तपाईँले झुक्क्याउने हामीलाई कस्तो, अब हेर्नु न कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नि तपाईलाई थाहा पनि छैन कि यस्तो एउटा आरोप लगाइयो जुन आरोपको बारेमा कल्पना समेत गर्न सक्नुहुन्न। एउटा मुद्दा छ कि बेलायतको नि, त्यहाँको राजप्रासाद सेवामा काम गर्ने एकजना सैनिक उच्च अधिकारीको श्रीमती, त्यो उच्च अधिकारी पनि गोरो चाहिँ जातिको, अनि उनको श्रीमती पनि गोरो जातिकै, बच्चा चाहिँ 81 तपाईँको ब्ल्याक जन्मियो। अनि उसलाई आरोप लगायो कि तैँले कुनै ब्ल्याक पिपुलसँग गएर होइन, ब्ल्याक कम्युनिटीको कसैसँग गएर सम्पर्क गरेर यो जन्माइस् भनेर भन्यो। उनको पनि त्यो कल्पनाभन्दा बाहिरको कुरा भयो कि कल्पनासम्ममा पनि राजप्रासाद सेवाभित्रको मान्छे फेरि यस्तो हुन्छ कि त्यो एकदम कडा अनुशासनमा हुन्छ। मेरो पनि कल्पनाभन्दा बाहिरको आरोप आइसकेपछि म मर्न तयार छु। यो मुद्दा अदालतमै पुग्यो। अदालतमा मेरो कतै कहीँ यस्तो कहिल्यै छैन, तर मलाई अर्कोसँगको सम्पर्कबाट यो जन्माएको भनेर भनिसकेपछि बरु म आत्मदाह गर्छु। त्यो कल्पनाभन्दा पनि बाहिरको कसैले अभियोग पब्लिकली लगाउँछ भने त्यो मान्छे अवाक हुँदो रहेछ क्या, बोल्नै सक्दो रहेछ। त्यसपछि के भएको छ त्यो घटनामा अलिकति भनौँ न। त्यसमा के भएको छ भने अदालतले चाहिँ यसरी बच्चा चाहिँ गोरो चाहिँ कपालको पनि, गोरो जोडीको पनि बच्चा पुरै कालो ब्ल्याक पिपुलको जस्तो जन्मिन सक्दो रहेछ। कसरी भने त्यो भित्तामा चाहिँ उनी तपाईँको गर्भाधानको समयदेखि सधैँ देखिने हेरिने पोस्टरहरू चाहिँ त्यो कालो समुदायको ह्यान्डसम बडी बिल्डरहरूको फोटो राखिएको रहेछ कि भित्तामा। त्यसको इम्प्रेसन गर्वमा आयो भनेर भन्यो अदालतले। यो त मुद्दैमा पढ्नुपर्छ एलएलएममा। मैले कोर्समै पढेको र बेलायतको तपाईँको चाहिँ एमिकस क्युरी भन्छ कि अदालतले पनि तपाईँको सेक्सोलोजिस्टहरूको समूह गठन गर्यो, अनि साइकोलोजिस्टहरूको समूह गठन गर्यो, वैज्ञानिकहरूले प्रमाणित गरे तपाईँको सबै डिएनए टेस्ट गरेको त्यही जोडीको बच्चा हो, तर जोडी चाहिँ व्हाइट छ, बच्चा कालो। अनि त्यो वैज्ञानिकहरूको पनि एकदम अनुसन्धानको टिम गठन गर्यो अदालतले। हेर्नु नेपालमा पनि यस्तो चाहिँ अदालत नै निर्णयमा पुग्न नसक्ने भयो भने त्यो विषयको वैज्ञानिकहरूलाई राखेर, विज्ञहरूलाई राखेर टोली गठन गरेर त्यसले दिएको निष्कर्ष अनुसार चाहिँ अदालतले फैसला गर्छ कि। अब अहिले यहाँ यस्तो भयो कि साँच्चै विज्ञहरू, तपाईँले हेर्नुभयो होला कतिपय मिडियाहरूमा, टेलिभिजनहरूमा पनि विज्ञ भनेर ल्याइयो, तर
हामी कहाँ 2010 सालमा एउटा कानुन आएको छ। हरेक कानुनको त्यो वाक्यको व्याख्या चाहिँ प्रधानमन्त्रीले गर्ने होइन। त्यो कानुनको व्याख्या कसरी गर्ने, लेखिएका वाक्यहरूको शब्दहरूको व्याख्यालाई कानुन व्याख्या सम्बन्धी ऐन भन्छ। यो संसारको सबै देशमा छ लिगल इन्टरप्रिटेसन एक्ट। हेर्नु है, यो कानुन व्याख्या सम्बन्धी ऐनले त्यसको वैयाकरणिक ग्रामेटिकल पनि त्यसको इन्टरप्रिटेसन, त्यसको व्याख्या खोज्छ। यो शब्दको अर्थ के हो, भावको अर्थ के हो, त्यसको गुणार्थ के हो, लक्ष्यार्थ के हो, सबै कुरो कानुनले भनेर त्यसको निचोड निकालिन्छ के हो। त्यो निचोड निकाल्ने कुरा चाहिँ हामीले धेरै हेऱ्यौँ होइन, टेलिभिजनहरूमा ठुला ठुला लामा लामा 2-3 घन्टाका कार्यक्रमहरू पनि गरेर त्यहाँ कानुनको व्याख्याको बेग्लै विज्ञान हुन्छ। हो त्यो कानुन व्याख्या सम्बन्धी नियम, यसमा तपाईँको अक्षर व्याख्याको सिद्धान्त, भाव व्याख्याको सिद्धान्त, स्वर्णिम व्याख्याको सिद्धान्तहरू हुन्छन् कि। हो त्यो कानुनको व्याख्याको सिद्धान्त बमोजिम एमसिसीको हरेक वाक्यलाई व्याख्या गर्ने एकजना मान्छे पनि अहिलेसम्म कोही पनि देखिनु भएन। हुन चाहिँ हुनुहुन्छ है हाम्रो देशमा, म त त्यसको विद्यार्थी मात्रै हो होइन। एकदमै धेरै विद्वानहरू हुनुहुन्छ जसको म अलिअलि कनिको थिएँ, एउटा सामान्य विद्यार्थी कानुन व्याख्याको गर्ने हो। तर जो गर्नेहरू हुनुहुन्छ उहाँहरू पनि आउनु भएन, ल्याइएन, वाक्य भयो, जान चाहनु भएन, बेग्लै कुरा भयो। जसले गर्न सक्नुहुन्थ्यो होला जस्तो मलाई लागेको थियो उहाँहरूले पनि गर्नु भएन कि एमसिसीको पक्षमा हुनुहुन्थ्यो होला। तर हो चाहिँ के भने हामीले यो कानुनको एमसिसी संसदबाट पास गर्ने भनेको कानुनै हो कि। हो त्यो कानुनको व्याख्याका नियमहरू के छ, कानुन व्याख्याको सिद्धान्त बमोजिम कुन वाक्यको अर्थ के हो भन्ने कुरा चाहिँ त्यो प्रधानमन्त्रीले पनि गर्ने होइन, सभामुखले पनि गर्ने होइन, त्यो चाहिँ गर्ने कानुनका व्याख्याताहरू। प्रधानमन्त्रीले त त्यो दिन खास गरी तपाईँहरूलाई जसले चाहिँ एमसिसीका विरोध गरेर त्यसको व्याख्या गरिरहनु भएको छ केसम्म भन्नु हो भने टाउकाले टेकेर किन हिँड्नुहुन्छ, खुट्टाले टेकेर हिँड्नुहोस् न पनि भन्नुभयो कि। अहिले त तपाईँहरूले टाउकाले टेकेर हिँडेको भनिदिनु भयो सम्माननीय प्रधानमन्त्रीज्यूले, देशको हाम्रो कार्यकारी प्रमुख। अब उहाँले यो कानुनको वा कुनै पनि चिजको व्याख्या गर्नका लागि जो संसदमा आउँछ नि, संसदमा आउने ती चिजहरू जे हुन्छन् त्यो चाहिँ पहिला जनताले विश्वको डेमोक्रेटिक मुलुकहरूमा पहिला त्यो चाहिँ छलफल गराइन्छ जनताको बिचमा लगेर। यो हामीले ल्याउन आँट्यौँ, यसमा तिम्रो मत के छ, के यिनीहरूले जनतालाई चाहिँ दिए होलान् एमसिसीमा यो छ, यसको अर्थ तिमीलाई के लाग्छ, अर्थ जे जेसुकै होस् तिमीलाई ठिक लाग्छ कि लाग्दैन हामीलाई सुझाव देऊ भनेर भन्यो होला, भनेनन्। तर पनि एउटा यो मानौँ कि संसद सचिवालयको आधिकारिक वेबसाइटमा यसलाई राखिएको छ। आधिकारिक वेबसाइटमा जे राखिएको छ अब त्यो प्रधानमन्त्रीज्यूलाई एक्चुअली सुनाउनु पर्ने भयो क्या, मैले सुनाउँ होला होइन। यो तपाईले नपढेको कि प्रधानमन्त्रीले नपढेको त अब पुष्टि भयो। एकदम। अब प्रधानमन्त्रीज्यूले चाहिँ नपढेको, प्रधानमन्त्रीज्यूले पहिलो कुरो यो बुझ्नु पनि हुन्न। प्रधानमन्त्रीज्यूले पहिलो कुरो यसको व्याख्या कसरी गर्ने भन्ने उहाँलाई त अहिलेसम्म म दाबी नै गरेर भन्छु कुनै पनि संसदबाट पास गर्ने वा गरिएका बिलहरू वा कुनै पनि कन्टेन्टको त्यसको व्याख्या गर्ने पनि नेपालमा कानुन छ है। यो व्याख्याका पनि नियमहरू छन्, अर्थ निकाल्ने भन्ने पनि प्रधानमन्त्रीलाई थाहा छैन कि। अङ्ग्रेजी राम्रै बुझ्ने मान्छे हो त प्रधानमन्त्री। कहाँ बुझ्नु, वामदेव गौतमलाई अङ्ग्रेजी आउँदैन भनेर प्रधानमन्त्री नभन्नुहोस् भन्नुभयो होइन, ठिकै छ उहाँको विद्वताको त के कुरा गरौँ। तर बुझ्नुहुन्थ्यो भने चाहिँ यो एकचोटि म देखाउँ है त। यो नेपाल सरकार, यहाँ त नेपाल सरकारको छाप लागेको छ नि होइन, अर्थ मन्त्रालय यो सरकारले छाप लगाएको नेपालको आधिकारिक संसद सचिवालयमा दर्ता भएको। यसमा के भनिन्छ र यही अन्तर्गतको पेजहरू सर उहाँले चाहिँ सांसदहरूलाई वितरण गर्नको लागि संसद सचिवालयमा दिनुभएको छ। हो त्यो दिएकोमा चाहिँ एकदम स्पष्ट भनिएको छ। यसमा चाहिँ यो अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बिचमा पनि छ छाप होइन। यो चाहिँ संसदबाट पास हुने होइन, संसदबाट पास गर्न यो पर्दैन, नेपालको संविधान बमोजिम पास गर्नुपर्ने होइन, तर हामी बाध्य छौँ संसदको चाहिँ तपाईँको बहुमतबाट पास हुनुपर्ने नभए पनि भनेर उहाँले यसमा एकदम स्पष्ट लेख्नु भएको छ। नेपालको संविधानको धारा 279 को उपधारा 2 मा उल्लेख भएका विषय अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट नपर्ने देखिए पनि, अनि माथि भनिएको छ यो पूर्व नै 2074 साल भदौ 29 गते चाहिँ अमेरिकासँग सम्झौता गरिसकेको, त्यसमा संसदबाट पास गराउने भनेर भनिसकेकोले हामी संसदमा यो दर्ता गराउनका लागि बाध्य भएका छौँ। मैले त्यही भएर बाध्यतापूर्वक दर्ता गरेको भनेरै लेखेको छ अर्थमन्त्रीले। एउटा यो संसदमा ल्याउनु जरुरी थिएन। अब प्रधानमन्त्रीज्यूले यसको व्याख्या हुन्छ, व्याख्या पनि गर्नु परेन, एकदम स्पष्ट बुझिने गरी छ। त्यो स्पष्ट बुझिने गरी के छ भने
एमसीसीसँग सम्बन्धित कुनै पनि कर्मचारीले केपी ओलीज्यूलाई गोली हानेर मार्यो भने, शिवशक्ति आचार्यलाई गोली हानेर मार्यो भने वा स्वागत नेपाललाई मार्यो भने नेपालको कुनै पनि अदालतमा कहीँ कतै पनि मुद्दा लाग्दैन। नेपालको अदालत मात्रै होइन, न्यायाधिकरण भनेको छ, वैदेशिक रोजगार न्यायाधिकरण भन्न खोजेको। एमसीसीमा भएको मान्छे त अमेरिकाको पावरफुल एउटा संस्थाको मान्छे हो। त्यो मान्छेले तिमीलाई म अमेरिका लगिदिन्छु भनेर मानव कसैसँग पैसा लियो, त्यो अमेरिका लगिदिन्छु, भिजा लगाइदिन्छु भनेर पैसा लियो, तर पैसा पनि खाइदियो, लगिदिएन भने त्यसलाई पनि वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा लाग्दैन भनेर पनि लेखा छ के। यो भनेको त्यही भएर उसले कोर्ट मात्रै लेखेन, ट्राइब्युनल्स पनि भनेर लेखेको छ, न्यायाधिकरण लेखेको छ। अब यो चाहिँ नेपाल सरकारले नै तपाईँको त्यहाँ संसद सचिवालयमा जो दर्ता गराएको छ त्यसैको प्रति हो है यो। त्यसको प्रति चाहिँ पुरै यसले के भन्छ भने द गभर्मेन्ट एग्रिज द्याट, गभर्मेन्ट नेपाल सरकारले यो स्वीकार गर्छ, सहमति जनाउँछ कि एमसीसी एन्ड युनाइटेड स्टेट्स गभर्मेन्ट अर एनी करेन्ट अर फर्मर अफिसर, एमसीसी र अमेरिकी सरकारको कुनै पनि बहालवाला वा पूर्व कर्मचारी, फर्मर अफिसर और इम्प्लोई, कोही कामदार अफ एमसीसी और युनाइटेड स्टेट्स गभर्मेन्ट विल बी इम्युन। इम्युन भनेको चाहिँ उन्मुक्ति प्राप्त गर्ने, कसैले नियन्त्रण गर्न नपाउने, यसलाई चाहिँ तपाईँको डिप्लोमेटिक इम्युनिटी भन्छ। यो विल बी इम्युन, ऊ उन्मुक्त हुन्छ। फ्रम, केबाट उन्मुक्त हुन्छ भन्दा फ्रम द जुरिस्डिक्सन अफ अल कोर्ट्स एन्ड ट्राइब्युनल्स, सबै अदालत र न्यायाधिकरणहरूबाट, अफ नेपाल, नेपालको, फर एनी क्लेम, कुनै पनि दाबीका सम्बन्धमा, अर लसेस वा कुनै पनि हानिका सम्बन्धमा, अराइजिङ आउट अफ एक्टिभिटिज अर अमिसन्स अन्डर दिस कम्प्याक्ट। यो चाहिँ यो करार यो कम्प्याक्ट अन्तर्गतको कुनै पनि गतिविधि वा अकर्मण्यता, यो अकर्मण्यता भन्ने चाहिँ नेपाल सरकारले नै अनुवाद गरेको संसद सचिवालयमा अहिले दर्ता गराएको छ। हेर्नुहोस् है, यसले के भन्छ भने कुनै पनि मान्छे जो एमसीसीको स्टाफ, वर्तमान मात्रै होइन, योभन्दा अगाडिको एमसीसीको स्टाफ रहेछ भने पनि त्यो मान्छेले पनि नेपालमा यसरी नै पैसा असुल्यो, चेलीबेटी बलात्कार गर्यो, हतियारको तपाईँको चाहिँ भण्डारण गर्यो, प्रयोग गर्यो, गोली हानेर मारिदियो भने पनि नेपालको कुनै पनि अदालतमा मुद्दा लाग्दैन त? प्रश्न छ नि। अब हो यो कुरा नपढिकन उहाँले भनेको कसरी भन्नुभयो? यसमा बरु यो भन्न सकिन्छ, हेर्नुहोस् है, त एक्जाम भन्नुभयो कि किन अल्छी गरेको पढ्नलाई, पढ्ने चाहिँ होइन पढ्नलाई अल्छी गर्ने, अनि त्यतिकै अमेरिका सेना आउँछ भनेर उफ्रेर जनतालाई भाग्ने, जनतालाई चाहिँ गलत सूचना दिएर उत्तेजित बनाउने भन्नुहुन्छ क्या तपाईँहरूलाई, अथवा जसले विरोध गरिरहनु भएको छ उहाँहरूले चाहिँ अल्छी गरेको भन्नुहुन्छ। अब हामीले हेर्दा त जाँगरै गरे जस्तो लाग्छ, ठुल्ठुलो बुक लिएर बसिरहनु भएको छ, पाना पाना पल्टाएर दफा दफा अनुसूची यति 6.8 मा यो छ, 5.1 मा यो छ, प्रस्तावनामा यो छ, यसको चाहिँ औकात यस्तो छ, यही मिलेन भनेर तपाईँ भनिरहनु भएको छ होला त नि भनेर बच्यो। त्यहाँको प्रधानमन्त्रीले त्यस्तो भन्नुभयो, अलिक समस्या पर्यो क्या सर। ओके, ल एकछिनका लागि म नजान्ने है, म स्वागत नेपाल नजान्ने मान्छेले आफै कल्पनामा सिर्जना गरेर यति राम्रो अङ्ग्रेजीको वाक्य लेख्न सक्छु त मैले रटेको होला नि त। त्यो पनि संसद सचिवालयमा दर्ता भएकोबाट कपी गरेर लिएर आएको छ हैन। अब म अङ्ग्रेजी नजान्ने मान्छे, म नपढेको मान्छेले सारा जनतालाई झुक्याउने गरिकन अङ्ग्रेजीमा लेखेर भन्न सक्छु त? अनि फेरि यो लेखेर भनेको चाहिँ स्वागत नेपालले लेखेर भनेको अर्कै हुन्छ होला, अर्को तपाईँको चाहिँ कोही भरत दाहालज्यूले भनेको अर्कै हुन्छ होला हैन, अर्को शिवशक्ति आचार्यले लेखेको अर्कै हुन्छ होला। अब हो यो चाहिँ सबैले भनेको नपढिकन त्यो कहाँबाट लिएर आएको चाहिँ त्यो कसले सिर्जना गर्यो होला। फेरि संसद सचिवालयको प्रतिमा पनि त्यही लेखेको छ। अब हो यो कुरा चाहिँ तपाईँको यसै गरिकन यो तपाईँको चाहिँ अनुसूची 5 छ कि, अनुसूची 5 यो उहाँहरूले नै हो, फेरि यो नेपाल सरकारको छाप लागेको हो। यो एक्ज्याक्टली तपाईँको सन्धि सम्झौताको अवस्था यो जुन लेखा छ नि, अहिले हामीले संसद सचिवालयको दुईवटा यसको वेबसाइट छ, विङ्सहरू, एउटा प्रतिनिधि सभाको छ, अर्को चाहिँ तपाईँको राष्ट्रिय सभाको छ। यो प्रतिनिधि सभाको चाहिँ hr.parliament.gov.np/bills/type=state यति गर्यो भने यो पेज आउँछ। हो यो पेजमा उहाँहरूले दिनुभएकोमा चाहिँ
अर्थ मन्त्रालयबाट यसरी गरिएको र यो चाहिँ वितरण भइसकेको भनेर यहाँ लास्टमा डाउनलोड भन्ने आउँछ, हेरेर साथीहरूले गर्नुभयो हुन्छ। हो, यो डाउनलोड गर्ने बित्तिकै यो आउँछ जसमा लेखिएको के छ भने तपाईँको यो 5th चाहिँ एकदम स्पष्टसँग भन्छ, द फलोइङ एडिसनल कन्डिसन प्रेसिडेन्ट मस्ट बी मेट बिफोर दिस कम्प्याक्ट इन्ट्रेज इन्टु फोर्स। यो टु कम इन्टु फोर्स चाहिँ कार्यान्वयनमा आउने भन्छ। द गभर्मेन्ट मस्ट हेभ सबमिटेड अ प्लान इन फर्म रूपमा एन्ड सब्सट्यान्स सारमा एक्सेप्टेबल टु एमसिसी, एमसिसीलाई स्वीकार्य हुने खालको, एन्ड कन्सेन्टेड स्वीकार्य हुने। सोझै कन्सेन्टेड अझ तपाईँको सम्मति भन्छ है होइन नेपालीमा, एन्ड कन्सेन्टेड बाई द गभर्मेन्ट अफ इन्डिया, इन्डियाको सरकारले सम्मति दिएकोमा, दिए अनुसारको एमसिसीलाई स्वीकार्य हुने रूप र सारमा नै एउटा चाहिँ प्लान बुझाउनुपर्छ भनेर भन्छ। यो तपाईँको अनुसूची 5 को कमा भनिएको छ। कतिपय साथीहरूले मलाई के लाग्छ भने, अब नामै भनौँ कि नभनौँ होइन, म साथी भन्दिनँ, आदरणीय व्यक्तित्व, उहाँले सायद त्यो संसदमा भीम रावलज्यूलाई सङ्केत गर्न खोज्नु भएको हो। यो अनुसूची 5 को क हो अहिले मैले भनेको कुरा, धारा 5 होइन कि, सायद चिप्लिएर हुनसक्छ। एक ठाउँमा भीम रावलज्यूले चाहिँ धारा 5 मा यो भनेको छ भन्नुभएको छ, हेर्नु है। तर धारा 5 ले भनेको चाहिँ के हो भने, विथ स्पेसल रेफरेन्स टु दि डिस्कन्टिन्यू अफ द कम्प्याक्ट इट डिल्स विथ, जसले तपाईँको डिल गर्छ यो कम्प्याक्टको डिस्कन्टिन्युएसन कसरी हुन्छ भन्ने कुरा, वा तपाईँको एग्रिभ भनौँ धोका कतैबाट भयो भने त्यो धोका हुन नपाउने सिचुएसन कसरी हुन्छ भन्ने कुरो चाहिँ धारा 5 मा छ। त्यसमा तपाईँको दुवै पक्षले 30 दिनको चाहिँ प्रायर नोटिस टु द बोथ अफ द पार्टिज भनेर भनेको छ। त्यहाँ उहाँले सायद त्यो चिप्लिएर हुनसक्छ, कहिलेकाहीँ अनुसूची 5 भन्नुपर्नेमा धारा 5 हुनसक्छ होइन। धारा 5 मा यस्तो अहिले कतिपयले भिडियो पनि बनाएका छन्, धारा 5 मा यो छ भनेर भीम रावलज्यूले भन्दै गर्नुभएको, तर हेर्नु साथीहरू धारा 5 मा यो छैन भनेर सरकारको समर्थनमा धारा 5 मा त यो पो छ त भनेर भीम रावलज्यूले भनेको कुरालाई खण्डन गरेर आएको सायद भिडियो यहाँले पनि हेर्नुभयो होइन। सायद हो त्यो कारणले चाहिँ केपी ओलीज्यूले यो भनेको हुनसक्छ कि, तर त्यो धारा 5 होइन कि हामीले अनुसूची 5 को क भनेको हो। हेर्नु मैले त अहिलेसम्म भनेको सबै भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको त अमेरिकी सेना आउने भनेर त कहीँ भनेकै छैन। उहाँले के भन्नुहुन्छ, सम्झौतामा जे भएको छ त्यो त पो हुन्छ त, अमेरिकी सेना आउने भनेर भनेकै छैन। मान्छेले यहाँ उचालेर अमेरिकी सेना आउँछ अरे, बुट बजार छ अरे, मार्छ अरे भनेर जनतालाई तपाईँले आतङ्कित बनाइदिनु हो। यहाँ त लेखेकै छैन भन्नुहुन्छ, यही शब्द बोल्नुभयो क्या प्रधानमन्त्रीज्यूले, सेना आउँछ त भनेकै छैन भन्नुहुन्छ। फेरि तपाईँ हुनुहुन्छ कि यसरी आउँछ यहाँ टेकेका छ नि त सिधै लेख्नुपर्छ र यसलाई टेकेर आउँछ फेरि भन्नुहुन्छ। अब जनता त कि त प्रधानमन्त्रीले हामीलाई घाममा सुकाउनु भयो कि तपाईँले घाममा सुकाउनु भयो, जनता त सुके नि घाममा, अब कसले सुकायो भनेर चाहिँ स्पष्ट हुन जरुरी देख्यो क्या सर। अब हामीले अहिले घाममा सुकाएको भन्ने हो भने यो संसद सचिवालयकै हो, नेपाल सरकारको छाप लागेको छ। म अङ्ग्रेजी नजान्ने मान्छे यहाँ भएको मात्रै देखाएर पढ्या हो, पढ्न मात्रै जान्दछु होइन। अब पढ्न मात्रै जान्दा हरेक शब्द डिक्सनरीमा हेर्दाखेरि मैले भनेको जे छ अर्थ त्यही छ। अब प्रधानमन्त्रीजीले भनेको हामी नजान्ने मान्छेले त यो लेख्नै जान्दैनौँ, उहाँले राखेको वेबसाइटबाट कपी गरेर ल्याएको। अब यसपछि हेर्नुहोस् है त, तपाईँले जब नेपालमा हतियार लिएर आउन पाइँदैन, हतियार लिएर हेर्नुहोस्, त्यो हतियार लिएर आएपछि तपाईँले नेपालको कुनै पनि अदालतमा, कुनै पनि न्यायाधिकरणमा कहीँ पनि मुद्दै दर्ता गर्न पाउनुहुन्न। हेर्नुहोस् है, तपाईँले कहीँ पनि उसलाई उसको विरुद्धमा जाहेरी दिन पाउनुहुन्न। यो कुरो त लेखेको छ त। अब यहाँनिर तैँले जे गरे पनि म केही गर्दिनँ भनेर सहीसाब गरिसकेपछि अनि उसले हतियार लिएर आउन पाउँदैन भन्ने कुरा चाहिँ मान्ने हुन्छ होला त, यतिमा मान्छेले चित्त बुझाउँछन् होला त। तर यसको लामो प्रसङ्ग छ है, फेरि अरू हेर्नु, सेक्युरिटीसँग सम्बन्धित जहाँको इन्फ्रास्ट्रक्चरहरू छ। यसरी बुझाउँ त जनतालाई, सिधै हतियार ल्याउन पाउँछ भनेर चाहिँ लेखिएको छैन, तर यस्तो कुरा लेखिएको छ कि उसले हतियार ल्याउँदा पनि प्रश्न उठाउन नमिल्ने बुदा चाहिँ यहाँ छ। त्यसमा टेकेर यदि उसले हतियारै ल्यायो भने पनि किन ल्याइस् भन्न चाहिँ नमिल्ने गरी यहाँ प्रावधान छ होइन त। त्यसरी ल्याउँदैछ हतियार यहाँ नेपालमा। एउटा पाटो यो हो, मैले एकदम प्रधानमन्त्रीजीले जसरी
आँखा चिम्लेर बताइदिनु भयो, मैले यसरी बताएको हेर्नु है। एउटा पाटो यो भनेको के भने हतियार ल्याउन पाउने पनि जोसुकै बेला जुनसुकै बेला बलात्कार गर्न पाउने मलाई पनि माया छ कि केपी ओलीजीको, कि उहाँलाई सोझै छातीमा गोली हालेर एमसिसीको स्टाफ भएको नामले कसैले मार्न नपाओस् भनेर न बोले हो। यो यहाँ हो खास त, यसमा त उहाँले सही गरिसक्नु भएको छ। हेर्नुहोस्, अब संसदबाट पास हुने मात्रै हो, उहाँले भनेको द कन्टिन्युएसन अफ द गभर्मेन्ट होइन, यो चाहिँ तपाईँको अविच्छिन्न उत्तराधिकारवाला संस्था सरकार हो। त्यो भएको हुनाले हामीले चाहिँ यसलाई तपाईँको अब चाहिँ डिस्कन्टिन्यू गर्न मिल्दैन भनेर भन्नुभएको पनि आयो, अरू मन्त्रीहरूले त्यो भनेको पनि आयो, परराष्ट्र मन्त्रीज्यूले पनि। अब हामीले पहिलाको सरकारले गरेको भएको हुनाले यो चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हो भने अरे बा बिचमा चुनाव किन चाहियो, अर्को सरकार किन चाहियो? पहिलाकै सरकारले गर्ने सबै गर्दै आउने व्यवस्था हो भने त्यही गरे भइहाल्थ्यो। हामीलाई किन एमालेको सरकार चाहिएको होला? डिस्कन्टिन्युएसन मजाले गर्न मिल्छ, डिस्कन्टिन्युटीमा पुग्न सकिन्छ। तर अब अर्को कुरा हेर्नुहोस् है त, अघि भने बमोजिम प्रधानमन्त्रीज्यूले घाममा सुताउनु भयो वा हामीले सुकायौँ वा जे भने पनि शब्द, यो भनिएको देखिएको कुरालाई उहाँले के गर्नुभयो भने जनतालाई अहिलेसम्म एमसिसी चाहिँ यो है भनेर जनतालाई पुर्याउनु भएन। न टेलिभिजनमा आएर भन्नु यो हो हाम्रो कन्टेन्ट भनेर, जसरी चुनावको घोषणापत्र सरर पढेर टेलिभिजनबाट गोर्खापत्रबाट दिइन्थ्यो त्यसरी यो गर्नु पर्यो एउटा। अर्को न यो ठ्याक्कै भनिएका कुराहरूलाई 6.8 यो तपाईँको चाहिँ 5A यो हो भनेर भन्नुभयो, यो पनि भन्नु भएन। जसले भनिरहेका छन् यो भनिरहेका मान्छेहरू नै कुनै पनि तपाईँको चाहिँ मेनस्ट्रिम भनिएका मिडियाहरूमा उनीहरूलाई चाहिँ तपाईँको बहिष्करण गरेर उनीहरूका कुराहरूलाई आउन नदिकन एकपक्षीय ढङ्गले मात्रै मिडियाले पनि ल्याइरहेको छ, यो पनि प्रष्ट छ होइन। मिडियाहरूले अहिले तपाईँले देख्नुभयो होला त्यो तपाईँको चाहिँ एपी न्युज भन्नेले अमेरिकनहरूको लबिङबाट चाहिँ तपाईँको फेक पोलिङ गरेर अमेरिकनहरूको यो एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा चाहिँ जनताको बहुमत छ भन्ने फेक पोलिङ लिएर आयो। यो त तपाईँको इट्स अ डिसिभ टु दि नेसन एन्ड दि पिपल, टोटल्ली जनता र तपाईँको मुलुकलाई धोका हो। न यसको तपाईँको कतिले सहभागी भयो देखाउनुपर्छ। यो आज होइन नि, फेरि तपाईँ एकचोटि सुरेश आचार्यज्यूलाई गएर सोध्नुहोस्। हेर्नुहोस्, इट्स एन अर्गनाइजेसन मिडिया इनिसिएटिभ फर राइट्स इक्विटी एन्ड सोसल ट्रान्सफर्मेसन, उहाँले यो बारेमा धेरै राम्रो रिसर्च गर्नुभएको छ। नेपालमा यो विषयमा रिसर्च गर्ने उहाँ मात्रै एकजना हो कि हाउ दि मिडिया पोलिङ एन्ड इट्स रिसर्च इज कन्डक्टेड भन्ने बारेमा उहाँले गर्नुभएको छ। यसरी कसरी तपाईँको चाहिँ जनतालाई भ्रम सिर्जना गरिन्छ भन्ने, त्यो भ्रम सिर्जनाको अहिले धेरै राम्रो उदाहरण देखिएको छ। छलफल पनि ठुलो गराए जस्तो गर्ने, तर जनतालाई तपाईँको म्यानिपुलेट गर्ने गरिकन एमसिसीको पक्षमा जनता छन् भन्ने खालको रिजल्ट आफ्नै कम्पनीमा काम गर्ने तपाईँको चाहिँ त्यही अफिसका मान्छेले पोलिङ गर्ने अनि त्यसको 10 जना आए पनि यति % भनेर देखाइदिने होइन, यो खालको चाहिँ गर्ने देखिँदै आयो। अब अघि मैले जोडेको जम्मामा हामीले यो काम तपाईँले गर्न पाउनुहुन्छ, जति अपराध पनि हामी तपाईँलाई केही मुद्दा लाउँदैनौँ भनेर भनिसकेपछि अरू कुरा त गर्नै परेन। अब यो बाहेक हेर्नुहोस्, यसको जुन इन्फ्रास्ट्रक्चर्सहरू छ सेक्युरिटी, यो सेक्युरिटीको जिम्मा चाहिँ उसले लिने, हेर्नु आफ्नो सुरक्षा। अब यो एकदम कठिन छ कि मैले कुनै शक्तिलाई समूहलाई भन्न खोजिरहेको छैन, तर दिन यो आउनेवाला छ कि एमसिसीले कन्डक्ट गरिरहेका प्रोजेक्टहरूमा विभिन्न खालका चाहिँ तपाईँको अशान्ति असुरक्षा आक्रमण सबै खालको सुरु गर्ने, त्यो सुरु गर्ने इन्डियन र अमेरिकन फन्डिङमा चलेका केही समूहहरूले त्यो हेर्दाखेरि नेपाली जनताको पक्षमा जस्तो देखिने, एमसिसीको विरोधमा जस्तो देखिने, तर नेपाली जनताको पक्षमा जस्तो देखिने र एमसिसीको विरोधमा जस्तो देखिने खासमा अमेरिकन र इन्डियनहरूबाट सञ्चालित कुनै एउटा यस्तो समूह निस्किनेछ। त्यो समूहले एमसिसीले लन्च गरिरहेका प्रोजेक्टहरू माथि आक्रमण गर्ने, त्यसलाई नेपाल सरकारले कन्ट्रोल गर्दा नसक्ने, त्यो नसक्ने भएपछि अब हाम्रो सुरक्षा हामीले गर्नुपर्छ भनेर उसले सुरक्षा आफैले गर्न पाउने कुराको पनि बाटो यसले खोलिदिएको छ। हो, यो ठाउँमा त्यति बेला त्यो इन्डियन र तपाईँको अमेरिकन ब्याक्ड त्यस्तो फोर्सले सिर्जना गरेको जो जनताको पक्षमा र एमसिसीको विपक्षमा जस्तो देखिनेछ त्यसका विरुद्ध भनेर आउने जो शक्ति हुनेछ त्यो चाहिँ अमेरिकन सैन्य फोर्स हुनेछ। हेर्नुहोस्,
यहाँसम्म ल्याइएको कुरालाई अब काल्पनिक भनेर भन्ने कुरा यस्तै काल्पनिक कुरा नै तपाईँको जहिले पनि सतहमा प्रमाणित भएका छन्। ओके, ल एकछिनलाई काल्पनिक कुरा नगरौँ, यो काल्पनिक होला। प्रधानमन्त्रीले नपढिकन भन्ने जस्तो काल्पनिक कुरा गरेपछि यो त तथ्यको आधारमा भनिरहेछौँ। न त्यो विश्लेषणलाई सत्य भन्ने, न यसरी सोझै तपाईँको अक्षरमा देखिएको कुरा, न यसलाई सत्य भन्ने। अब ल व्याख्याको प्रश्न आयो, यसको व्याख्या तपाईँले आफ्नो ढङ्गले गर्नुभयो, तर यसको व्याख्या यो हो भनेर प्रधानमन्त्रीज्यू कानुन व्याख्याको सिद्धान्तहरू अहिलेसम्म संसारमा कतिवटा छन्, त्यो कुन चाहिँ व्याख्याको सिद्धान्त बमोजिम उहाँले भनेको अर्थ निस्किन्छ र कुन व्याख्याको सिद्धान्त बमोजिम हामी एक हिसाबले भन्ने हो भने सानै भए पनि विधि शास्त्रीहरू भनौँ होइन, जो तपाईँको जुरिस्टहरू भन्छ इङ्ग्लिसमा, जुरिस्प्रुडेन्सियल पर्सपेक्टिभबाट यसको एनालिसिसको कन्क्लुजन निकाल्ने मान्छेहरू, ल स्वागत नेपाल भएन होइन, तर यो अर्थ निकाल्ने एकजना चाहिँ तपाईँको चाहिँ सुप्रिम कोर्टको जस्टिस भनौँ न, जो तपाईँको इन्टरनेसनल लको चाहिँ प्रधानमन्त्रीले त उहाँ बसेर गरौँ त गर्नु भएन, या जे छ त्यही ढङ्गले बोलिदिनु भयो एक किसिमले भनौँ, या आँखामा छाले हाल्नलाई या जेसुकै भनौँ। कति कति बसहरू देखिरहेको छौँ जसलाई चाहिँ जो चाहिँ आफूलाई अन्तर्राष्ट्रिय कानुनको धुरन्धर ठान्नुहुन्छ, तिनै व्यक्तिहरू पनि त्यही हो हुँदैन भन्नुहुन्छ। फेरि यसले चाहिँ संशय ल्याइदियो क्या? होइन, अन्तर्राष्ट्रिय कानुन मैले जति जानेको छैन कोही भन्ने मान्छेहरूले पनि यही भनेका छन् नि त, सर बजारमा छन् त। अब हेर्नुहोस् है त, जस्तो हेर्नुहोस् है त, उहाँको जस्तो स्वर्णिम वाग्लेज्यूको कुरा भनौँ न, सायद त्यहाँ सङ्केत गर्न खोज्नु मैले स्वर्णिम वाग्ले होइन, अरू नै जो चाहिँ कानुनकै जानकार भनेका मान्छेहरूले समेत यस्तो भने होइन। कानुनको जानकार भनेका मान्छेले त यसो भनेका छैनन् है। के चाहिँ भनेका छन् अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ सही हो, तर कानुनकै जानकार भएका मान्छेले के भने नि त्यो 5A नामै लिन पनि सकिन्छ। उहाँहरूले के भन्नु भने यो चाहिँ सामान्य हो भन्नुभयो, शब्दै यही प्रयोग गर्नुभएको छ। हेर्नुहोस्, किनभने 5A उहाँहरूले कसरी सामान्य हो भन्नुभएको छ, मैले एकदम थोरोली सबै सुनेको छु है। के भन्नु हुँदो रहेछ त, 6.8 को त अहिले पछिल्लो समयमा केही चाहिँ होइन, मेरो पनि अग्रज विद्वतहरूले चाहिँ भर्खर ओहो यो स्वागत नेपालहरूले भनेको पनि ठिकै रहेछ है भनेर जोड्न थाल्नु भएको छ भर्खरै। हामीले प्रियाम्बलको कुरा सबभन्दा पहिला उठायौँ। 6.8 लाई ब्रान्डिङ गर्ने तपाईँ नै होला। अब यो पोइन्टलाई ओके यु मे पोइन्ट दि होइन टर्म तपाईँको ब्रान्डिङ, त्यो भए पनि हामीले यसमा चाहिँ 6.8 लाई अनि त्यो प्रस्तावनालाई यसको टाइटलिङलाई र तपाईँको 5A त अरू सबैले भन्नुभएको छ, 6.8 अहिले अरूले भन्दै आउनु भएको छ भर्खरै, त्यसमा पनि एकदमै धेरै खुसी लागेको छ। अब अहिले यो पूर्व चाहिँ हामीले यसमा जे कुरा उठाइआएका थियौँ नि, त्यो उठाइआएका कुरालाई कहाँनिर के भनेर चाहिँ खण्डन गर्नु हुँदो रहेछ भनेर मैले सबै सुनेको मिले जति 6.8 ठिक हो भन्ने चाहिँ एकजना मान्छे पनि भेटाएको छैन एक। तर 5A सेड्युललाई है फेरि उता भीमरावजीको जस्तो चिप्लिन सक्छ, त्यो आर्टिकल 5A होइन कि सेड्युल 5A लाई चाहिँ उहाँहरूले के भनेर खण्डन गर्नु हुँदो रहेछ त भनेर सुन्दा उहाँहरूले एकथोक भन्नुभएको छ, साधारण हो नि, इन्डियालाई हामीले ट्रान्समिसन लाइन तयार गरेर बेच्नुपर्ने छ विद्युत, अब उसले नै लिन चाहेको मूल्य चाहिँ त्यहाँ एउटा इक्विलिब्रियम पोइन्ट अथवा द म्युचुअली एक्सेप्टेड प्राइस अफ द इलेक्ट्रिसिटी अर एनी अदर टाइप्स अफ सोर्स अफ द इनर्जी, यो चाहिँ उसले लिन चाहेन भने यहाँ उत्पादन चाहिँ हुन्छ, त्यो उत्पादनका लागि अमेरिकीहरूले लगानी गरेका हुन्छन्, उसले खरिद गर्न चाहेन भने त यो लगानीको तपाईँको चाहिँ उत्पादकत्व र त्यसको तपाईँको रिजल्टमा चाहिँ अल्टिमेट चाहिँ तपाईँको एउटा चाहिँ ग्यारेन्टी नहुने भएको हुनाले उसले इन्डियाको कन्सेन्ट खोज्यो, यसकारण यो सही छ भन्नुभएको छ। हेर्नुहोस्, यो 5A लाई जसले समर्थन जनाउनु भएको छ नि, यो बाहेक अरू समर्थन गर्ने कुनै आधार उहाँहरूसँग छैन, यो मात्रै भन्नुभएको छ। त्यो पनि राम्रो अध्ययन गर्नेहरूले भन्नुभएको छ, हामी अध्ययनै नगरी भन्नुभयो चाहिँ भन्दैनौँ, राम्रोसँग अध्ययन गर्दा के चाहिँ न्यू पाइन्छ त, यसलाई स्वीकार गर्ने तर्कहरू खोज्नु भएको छ। त्यो स्वीकार गर्ने तर्क उहाँहरूले यसकारण इन्डियाको एक्सेप्टेन्स लिनु चाहिँ सही हो र यो स्वाभाविक हो भन्नुभएको छ। अब हामीले हेर्नुपर्ने के हो भने यो फेरि बडा तपाईँको चाहिँ इन्टरनेसनल ट्रेड लको विज्ञहरूले भन्नुभएको छ है। फेरि हेर्नुहोस्, अब यो इन्टरनेसनल ट्रेड लको, म पनि इन्टरनेसनल ट्रेड लको विद्यार्थी हो। हेर्नु, अब हामीले यसमा हेर्दा के हुने हो भने ट्रेड ल के हुन्छ, ट्रेडमा जहिले पनि उत्पादन गर्ने हाम्रो परम्परागत कृषि प्रणालीमा किसानले हाम्रो आफ्नो फसलको अनाजको उत्पादकत्वको मूल्य आफै नै निर्धारण कहिले गर्न पायो। नेपाली कृषि प्रणालीको र नेपाली अर्थतन्त्रको सबैभन्दा समस्या के हो भने उत्पादन गर्ने किसानले आफ्नो उत्पादकत्वको मूल्य आफैले तोक्न पाएन। हेर्नुहोस् है,
र क्रेताको हातमा मूल्य नियन्त्रण छ। जबसम्म मैले यति मेरो यो यसमा लगानी यति हो होइन, लागत मूल्य मेरो यति हो र म यतिमा बेच्छु अथवा उसले बार्गेनिङ गर्न पाउने ठाउँ भएन। यहाँ त तपाईँको चाहिँ एउटा एग्रिड प्राइस भनेर भनेको छ होइन, एउटा चाहिँ तपाईँको यो दुवै तर्फबाट चाहिँ मानिएको मूल्य भनेर भनेको छ। हामीले यो राष्ट्रिय समस्यालाई अन्तर्राष्ट्रिय ट्रेडमा पनि र तपाईँको हाम्रो उत्पादकत्वको बिक्रीमा पनि लगेर त्यही दिमाग राखेर हेऱ्यौँ कि यिनको दिमागमा हामीले उत्पादन गरेको चिज किन्नेवालाले तोकेको मूल्य होइन, हामीले तोक्न पाउनुपर्छ भन्ने आफ्नो मूल्य आफै तोक्न पाउने स्वत्व, आफ्नो ओनरसिप, आफ्नो चाहिँ तपाईँको स्ट्रेन्थलाई यिनीहरूले तिलाञ्जली दिए र उसले किन्ने भएको हुनाले उसले नै स्वीकार गरेको कुरालाई लिएर गएर एमसिसीलाई बुझाउनुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भयो नि त। यो सही होला र हामीले उत्पादन गरेको इलेक्ट्रिसिटी त हामीले मूल्य तोक्ने हो। अथवा त्यहाँ के गर्न सकिन्थ्यो, यदि यो कारण जो बताउनु भयो इन्डियाको समर्थन लिनु चाहिँ, सम्मति लिनु चाहिँ स्वाभाविक हो भन्ने कारण चाहिँ हामीले उत्पादन गरेको इनर्जी उनीहरूले किन्नुपर्ने भएको हुनाले भन्ने उपायहरू छन्, यो भनिरहेका छौँ सबैले। अब वास्तवमा गर्छन् चाहिँ किन त? यो मैले भनेको भावुक कुरा भयो होला ल एकछिनका लागि। यो गर्छन् चाहिँ किन? हामी सबैले एकदम प्रष्ट हुनुपर्छ। त्यो केपी ओलीजीलाई पनि होइन, त्यो देउवालाई पनि व्यक्तिगत हिसाबले पुगिसकेको छ सबैलाई होइन। अब एउटा मान्छे भन्थ्यो कि यसरी भनौँ कि नभनौँ, जो संरक्षकत्व आफूले पहिला प्राप्त गरेन र त्यसपछि पनि उसको सुरक्षा दिने वैयक्तिक पारिवारिक जीवनमा कोही हुँदैन, यस्तो मान्छेलाई चाहिँ अझ बढी लोभ लाग्छ भनिन्छ। त्यो मान्छेलाई चाहिँ बढी लोभ लाग्छ जसलाई कसैले माया गरेन, वा बुवा पनि छैनन्, आमा पनि छैनन्, त्यसपछि वा छोराछोरी पनि छैनन्, उसलाई सबैले अरूले चाहिँ प्रेम गरिरहेको हुन्छ। शब्द त त्यो प्रयोग नगरौँ होइन, बुवा आमा इत्यादि। अब कोही छैनन्, उसलाई चाहिँ सबैले माया गरेको हुन्छ र उसलाई के लाग्छ भने उसलाई सबैले दिएका पनि हुन्छन्, अनि मैले चाहिँ दिएर खानुपर्छ भन्ने उसलाई कहिल्यै लाग्दैन, किनकि उसले लिएर मात्रै खान जानेको हुन्छ, उसले कहिल्यै अरूलाई दिएर खान जानेको हुँदैन। उसलाई आफ्ना कोही नभएपछि उसले कसैलाई आफ्नो देख्दैन। यो व्यक्तिगत जीवनमा जस्तै पुरै राजनीतिक जीवनमा पनि सामाजिक जीवनमा पनि यस्तो हुन्छ। अब यो पनि तपाईँको विश्लेषण र भावनाको कुरा भयो, ठ्याक्कै वस्तुगतै कुरा, अब्जेक्टिभली ठ्याङ्ग्राङ्गै देखिने, यसमा अर्को कुनै तर्कले काट्नै नपर्ने। किन यस्तो चाहिँ गर्छन् त? यो जनतालाई वास्तवमा बुझ्न मन छ, किन होला होइन? यस्तो सारा सम्पूर्ण भएर पनि देश यस्तो अवस्थामा पुग्छ भन्ने हामीले देखाउँदा देखाउँदा पनि किन चाहिँ होला त भन्दा एउटै मात्रै कारण छ। त्यो कारण भनेको यसबाट आउने रकमले अर्को पटक पार्टीको चुनावमा आफ्नो पार्टीलाई जिताउनको लागि खर्च असुरु पर्यो। यो बाहेक व्यक्तिगत रूपमा उहाँलाई चाहिएन, देउबालाई चाहिएन, अरू कसैलाई चाहिएन, सबैले दामाशाहीमा आउने चुनावमा गर्ने खर्च यसबाट असुलोपर गर्ने हो। हेर्नुहोस्, यो बाहेक अर्को कुनै पनि कारण छैन। यही नै हो, अरू कुनै एकदम तथ्य नै यही हो। जस्तो अब अन्तिममा प्रधानमन्त्रीज्यू बेला बेला हुन त बौद्धिक सर्कललाई उहाँले कतिपय अवस्थामा त इन्भर्टेड कमाभित्र राखेर कुरी कुरी पनि भन्नुभएको छ। र कहाँ बहस गर्ने हो, टुँडी खेलमा गर्ने हो कि माइतीहरूमा गर्ने हो कि कहाँ मसँग आउनुहोस् बहस गर्नलाई भनेर चुनौती पनि दिनुभएको छ। यदि त्यस्तो अवस्था पऱ्यो भने प्रधानमन्त्रीज्यूलाई उहाँले भन्नुभएको कुराहरू काट्नको लागि या तथ्यपरक ढङ्गले यसलाई पुष्टि गर्नको लागि तपाईँ प्रधानमन्त्रीसँग बहस गर्नको लागि तयार हुनुहुन्छ होइन, जहाँ बोलाए पनि? उहाँले सुन्नु न, अब यो भन्दा होला यो अहिले मैले जे भने नि होइन, प्रियाम्बलको कुरामा 6.8 को बारेमा 5A को बारेमा उहाँसँग बोल्नका लागि एक वाक्य पनि हुने छैन, एक वाक्य पनि हुने छैन। यो बाहेक यसको अर्को कुनै अर्थै छैन। अर्को कुरा चाहिँ फेरि यो एकाडेमिक डिस्कसनका लागि त योग्यता पनि हुनु पऱ्यो नि फेरि होइन। उहाँको योग्यताले भ्याउँदैन यसको व्याख्या गर्नलाई। उहाँले छेउमा इन्टरप्रेटर राखेर होइन, अर्को व्याख्याता राखेर, एकदम विद्वान विश्वविद्यालयका प्राध्यापकहरू राखेर गर्नुभयो सहयोग लिएर भने चाहिँ हो। तर उहाँको त योग्यताले भ्याउँदैन नि त, यो त मिल्ने कुरै होइन नि उहाँसँग छलफल गर्ने कुरा। तर पनि यो विषयमा उहाँलाई एकचोटि बुझाइदियो भने ओहो यस्तो पो रहेछ त है, मलाई त मेरा सल्लाहकारले चाहिँ बुझाएनन्, पहिल्यै भनेनन् भनेर योभन्दा अगाडि प्रधानमन्त्रीज्यूले धेरैचोटि भन्नुभएको छ।
मलाई यो बारेमा थाहा छैन, उहाँले त होइन सजिलैसँग भनिदिनुहुन्छ नि त्यो कुरा त। मलाई थाहा थिएन, चिप्लियो कि थाहा थिएन भन्ने उहाँको थाहा बानी थिएन, छ होइन? मलाई सुनाएनन्, मलाई जानकारी नदिकन गऱ्यो भनेर उहाँले यदि साँच्चै अब यो किन होइन शीर्षकका लागि मात्रै होइन, स्वागत नेपाल वा यही तर्क गर्ने अर्को कोही मान्छे कानुनको व्याख्यातालाई तपाईँले राखेर कुरा गर्नु भने मलाई त यो बारेमा थाहै थिएन भन्ने बाहेक उहाँको अर्को जवाब केही पनि आउने छैन। यो सत्य हो। अर्को एकपटक हामीले सुन्न पाउने छौँ कि त्यो कुरा त मलाई थाहै थिएन भनेर उहाँले भन्नुहुनेछ, एकदम स्पष्ट हो। हुन्छ, धेरै महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धन्यवाद। www.fairwatimes.com